नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई अलि फरक तरिकाले चिकन बनाएर देखाउँछु। यसरी बनाएको चिकनको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। यो फरक स्वादमा चिकन बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु आधा केजी जति चिकन। सबैभन्दा पहिला यो चिकनलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। यसको लागि मैले राखेँ बेसार, रातो धुलो खुर्सानी, नुन स्वादअनुसार। त्यस्तै मैले यसमा यो पिसेको अदुवा लसुन पनि राखेँ, कागतीको रस अनि 1 चम्चा जति तेल। अब यो मासुलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मासु चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई कभर गरेर 1 घण्टा जति राख्नुपर्छ। एक घण्टापछि यो चिकन चाहिँ बनाउनको लागि रेडी भइसकेको छ। मासु बनाउनको लागि मैले चाहिँ यहाँ ठुलो फराकिलो प्यान बसालेको छु। अब यसमा 2 टेबलस्पुन जति तेल राख्नुपर्छ। त्यसपछि मैले यसमा ल्वाङ, सुकुमेल, दालचिनी अनि तेजपत्ता फुराएँ। अब यसमा अघि हामीले म्यारिनेट गरेर राखेको मासु पनि राख्ने। अब यो मासुलाई चाहिँ लो मिडियम फ्लेममा रातो हुने बेलासम्म पकाउनु पर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला है। मासु यतिको भएपछि यो चाहिँ राम्रोसँग भुटिसकेको छ। अब यसमा मैले राखेँ यो प्याज। अब यो मासुसँगै प्याजलाई पनि भुट्नुपर्छ। प्याज पनि यतिको भएपछि रेडी भइसकेको छ। अब यसमा मैले राखेँ जिरा धनिया पाउडर अनि गरम मसाला। अब यो मसालालाई अर्को 1 मिनट जति भुट्ने। मसालालाई 1 मिनट जति भुटिसकेपछि अब यसमा मैले राखेँ मसिनो पारेर काटेको टमाटर। अब यो टमाटरलाई चाहिँ पकाउनु पर्छ। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब अन्त्यमा यसमा हरियो धनिया राख्ने। अब यो मासु चाहिँ खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ यहाँहरूले राइस, चिउरा जेसँग पनि सर्भ गर्न सक्नुहुनेछ। यो मासु चाहिँ निकै नै स्वादिलो बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो आजको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।